Once again, welcome back to my channel. फेरि आज तपाईहरुलाई म मेरो सुँगुर फार्ममा लगिरहेको छु। मैले यो पाइपले यहाँ पानी भर्दै छु। यो पाइपले अन्त त्यहाँदेखि अहिले हेरिहाल्नु होला पानी परिरहेको छ। सुँगुरले हामीलाई हेरिरहेको छ। र हेर्नुस् मुखबाट फिस पनि निकाल्छ। मुखबाट फिस पनि निकालेको छ। यो चाहिँ ब्ल्याक ग्लास हो। यो हो यो खोरको ह्यान्डसम केटा। यो खोरको सौदा हामीले यो चाहिँ बिउ राखेको छ। तपाईहरुलाई पनि चाहियो भने तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ बिउको लागि। यो ब्ल्याक ग्लास हो। यहाँ उठ्नु पनि सकेको छैन। यो लगभग 120 क्रस हो यसले। अन्त त्यसको बादमा हामीले यसलाई ड्रमलाई काटेर हामीले चारो दिन्छ। ड्रमलाई काटेर बनायो भने यहाँनिर सफा गर्नु पनि सजिलो हुन्छ। यसमा हेर्नुहोस्, यो हामीले यो ड्रमले वरिपरि छेकेर हामीले यस प्रकार खोर बनाइरहेको छ। किनभने यो बाउ सुँगुर हो, त्यही भएर ठुलो खोर बनाइरहेको छ। नेक्स्ट जाँदैछु माउ सुँगुरमा। यो हो माउ सुँगुर। यो लोकल नै हो। यो लोकल हो। यो लोकल सुँगुर। यो लोकल हो। यो अब बच्चा दिनु आँटेको छ भने यसलाई लगभग 1 महिना बादमा यसले बच्चा दिन्छ। लगभग 3 महिना लगभग भइरहेको छ। र हामीले यसलाई यसमा चारो दिने गर्दछन्। तपाईँले देख्नुभयो होला। हेर्नुहोस्, एकदम फेरि त लामै छ। यो हो बाउ सुँगुर। तपाईँहरूले चाहियो भने बाउ सुँगुर मिसाउनुको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्त त्यसको बादमा यो खोर खाली छ। यहाँनिर अलिक राम्रो यो चाहिँ हो व्हाइट ग्लास। यसलाई चाहिँ हामीले मिटको पर्पसमा यसलाई हामीले पालिरहेको छ। मिटको पर्पसमा यो लगभग कति भन्नु 100 केजी त हुनुपर्छ लगभग यो। त्यसको बादमा यो खसी पार्यो भने ज्यादा बदमास गर्दैन। खसी बनायो भने। अन्त हेर्नुहोस्, हेर्दै म सुन्दै डर लाग्छ यो सुँगुरको। त्यसको बादमा हामीले योमा अब हामीले चारो दिने हुन्छ। ड्रमलाई काटेर यो बनाएर हामीले यसमा चारो दिन्छौँ। देख्नुभयो होला कति खतरनाक हेर्दैछ। तपाईँहरूलाई फेरि नेक्स्ट खोरमा लाँदैछु। यो चाहिँ यो सुँगुर चाहिँ हामीले यसलाई माउ बनाएर बच्चा भ्याएर यो लगभग एउटा 3 महिना एउटा 2.5 महिना समथिङ यो हुँदैछ। यसको बादमा यो कालो देख्दै हुनुहुन्छ, यो म्यामसायर नै हो।
अन्त यो पनि हेम्सायर नै हो। यो बदमास छ, सबसे बदमास यो। त्यही कारणले हामीले यो खोरलाई यस्तो बारिरहेको छ, नभए यिनीहरूले जम्प गरेर भाग्छ। यो लगभग 5 फुट त छ, 5 फुट त छ। 5 फुट हाइट बनाएर हामीले यस प्रकार राखेको छ। यसै प्रकार अब हामीले नेक्स्ट यहाँ दुईटा बनाउने छ खोर। यहाँनिर दुईटा, लास्ट दुईटा खोरको डिस्प्ले यस प्रकार छ, खोरको डिस्प्ले। र त्यसको बादमा यो चाहिँ हो सोत्रो। अब म ब्याउनु आँटेको छ, त्यही कारणले हामीले बच्चा पार्छ भनेर हामीले यो राखेको छ। यो बस्ती नै हो, प्युर बस्ती। यसको लगभग कति केजी छ होला, 120 समथिङ त्यस्तै होला। मैले नापेर त हेरेको छुइनँ, हेर्नुहोस्। अन्त त्यसको बादमा हामीले यो माउ हो, यसलाई हामीले मिक्स नगरेको अब बेच्नुको लागि। यो तपाईँहरूले देख्नुभयो होला, यो चाहिँ हो दाँतले खाएपछि चाहिँ यस्तो हुन्छ। त्यो कारणले तपाईँहरूले सुँगुर खोरमा तपाईँहरूले आगोहरू जलाएर धुवाँहरू गरेर दाँतलाई भगाउनु सक्नुहुनेछ। यो उठ्दैन, यो पनि बस्ती नै हो। यो बस्ती सुँगुर हो, यसलाई यसमा चारो दिन्छ। अनि त्यसको बादमा अब नेक्स्ट तपाईँलाई यो त मैले भने अब यो 4-5 दिनमा यसले बच्चा दिन्छ। 4-5 दिनमा यसले बच्चा दिन्छ। यसलाई यही प्रकारको गरेको सुरुमा हामीले चारो दिनको लागि। अन्त भुँडी हेर्नुहोस्, भुइँलाई छुनु आँट्यो भुँडीले। यिनीहरू बस्तीको सुँगुर केही ज्यादा बदमास गर्दैन, त्यही भएर अब यस्तो ठुलो उयोबाट पनि भाग्दैन बस्तीको सुँगुर चाहिँ। त्यही कारणले हामीले उतापट्टि फार्मको सुँगुर छ, त्यही भएर जम्प गर्छ, सानो चाहिँ जम्प गर्छ भाग्छ भनेर चाहिँ यो हामीले लगभग 4.5 फुटको वाल लगाएर दुईटा बाँस पनि लगाइरहेको छ। र त्यसको बादमा यो बस्तीको सुँगुर चाहिँ इमान्दारी यस्तो हुन्छ लाग्छ यो बस्तीको सुँगुर चाहिँ। किनभने अब इक्जाम्पल देखाइरहेको छु तपाईँहरूलाई। किनभने नेक्स्ट यो हेर्नुहोस् खोर, यो यति छ, लगभग 1 फुट आधी मात्रै होला। तर पनि यहाँबाट भाग्दैन सुँगुर, हेर्नुहोस्। तर पनि यहाँबाट सुँगुर भाग्दैन। बस्तीहरूको सुँगुर पाल्दाखेरि चाहिँ के खोर जस्तो बनाउँदा पनि चलिहाल्छ। यहीबाट यसलाई हामीले अब मिट पर्पसको लागि गरेको, किनभने यो 3 बेड भइसक्यो। 3 बेड हुनुको कारणले गर्दा हामीले अब बस्तीको हुनुको कारणले गर्दा हामीले यसलाई मिट पर्पसमा हालिहाल्छ। किनभने बस्तीको छिट्टै सानो पनि हुन्छ, त्यही कारणले। हेर्नुहोस् खोर यस प्रकार छ। नेक्स्ट तपाईँलाई हेर्नुहोस्, अब सुँगुर जन्मिनुको आँट्यो भने चाहिँ
यसको अब यो यस प्रकार हुन्छ। उसले आफै यसरी उसले आफै बच्चा दिनुको लागि आफै गुरु बनाउँछ, जसमा चरा जस्तो। त्यही भएर अब नेक्स्ट तपाईहरुलाई म यो दुईटै ह्याम्पसायर हो, यो पनि 2 महिना आदि 3 महिना यस्तो हुन्छ। लामो हेर्दै जस्तो हामीले चारो यसलाई इमानदार छ यिनीहरू। त्यही भएर हामीले अब नेक्स्ट सबसे बदमास सुँगुर, यो फार्मको सबसे बदमास, सबसे सानो सबसे बदमास यो चाहिँ तपाईहरुलाई हेर्नुभयो होला। यस्तो प्रकारले हामीले यो खोरमा लगाइरहेको छ, किनभने यो सुँगुर धेरैचोटि भागिसक्यो। त्यही कारणले हामीले यो सुँगुर भाग्छ भनेर राम्रोसँग पानी लगाएर यो गरिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँनिर हामीले कहीँनिर बाँस लगाएको छैन, अगाडि पनि लगाएको छैन, यसमा पनि लगाएको छैन। यो चाहिँ हो दैलो, यो दैलो हो। बादमा हामीले यसलाई निकालेर यो बाँस अगाडि निकालेर हामीले यसलाई यस्तो बनाउनु सक्छ दैलो। यो चाहिँ देशी जुगाड भनिदिउँ। यो पानीको ड्यु टु हेभी रेन अब यहाँ यस्तै हुन्छ। त्यही कारणले अब सबसे बदमास सुँगुरकोमा तपाईहरुलाई म लगिरहेको छु। सबसे बदमास, सबसे ज्यादा हल्ला गर्ने सुँगुर यो हो ब्ल्याक लार्ज। यो हो ब्ल्याक लार्ज। यसको वेट ठुलो भयो भने लगभग 200 क्रस गर्छ। यो सुँगुर ब्ल्याक लार्ज हो, सबसे ज्यादा बदमास गर्छ। हेर्नु भयो होला बदमास, ज्यादा पनि कराउँछ, सबसे ज्यादा बदमास पनि गर्छ। त्यही भएर हामीले यो सुँगुरलाई यस्तो प्रकारले यसलाई बारेर बाहिर निस्किनु देखिएन। हेर्नुहोस् बदमास, सबसे सानो हल्ला पनि सबसे ज्यादा बदमास गर्छ। यो हो ब्ल्याक लार्ज।